नमस्कार, करेन्ट न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्यूजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। सरकारले सबै कुरा खुल्ला गरिसकेपछि कोरोनाको संक्रमणको बारेमा अहिले सर्वत्र चासो र चिन्ता व्यक्त गर्न थालेको छ। हुन त विश्वव्यापी रूपमा नै यो प्रश्न उठेको छ कि कोरोना भाइरसको संक्रमण छ भनेर कतिन्जेलसम्म राज्य बन्धक बन्ने भनेर। तर त्यो संक्रमण सँगसँगै सुरक्षाको कुरालाई ध्यान दिनु पर्दछ। अहिले हवातुत्तै संक्रमण पनि बढिरहेको र यही बेलामा सरकारले आन्तरिक विमानदेखि लिएर सार्वजनिक बस समेत सञ्चालन गरिसकेपछि कोरोनाको संक्रमणबाट कसरी जोगिने भन्ने ठूलो प्रश्न जन्मिएको छ। कोरोनाको संक्रमणबाट कसरी जोगिने भन्ने प्रश्न यस कारणले महत्त्वपूर्ण यति बेला बन्यो कि यति बेला नै लामो दूरीका सार्वजनिक बसहरू, छोटो दूरीका सार्वजनिक सवारी साधनहरू र आन्तरिक विमानहरू पनि चल्न थाले। यसमा धेरैभन्दा धेरै मानिसहरू यात्रा गर्ने गर्दछन्। अहिले चाडपर्वको मौसम आउन लागिसकेको छ र पछिल्लो तथ्याङ्क नै हेर्ने हो भनेदेखि यो खुल्ला गरिएसँगै करिब 1 देखि 1.5 लाख मानिसहरूले यता र उता यात्रा गरेको अनौपचारिक तथ्याङ्क सार्वजनिक भएको छ। यस्तो बेलामा कति मानिसहरू कोरोनाबाट सङ्क्रमित भएका छन्, यस्तो बेलामा कति मानिसलाई कोरोनाको सङ्क्रमण गराए, यो निकै धेरै महत्त्वपूर्ण प्रश्न हो। तर यसको उत्तर चाहिँ कसैसँग पनि छैन। यस्तो बेलामा अब सरकार भन्दैछ कि पशुपति पनि खुल्ला गर्ने भनेर, अनि अर्को तयारी पनि हुँदैछ कि फेवाताल पनि खुल्ला गर्ने भनेर। सार्वजनिक बस, आन्तरिक विमान र बाह्य विमान, लामो दूरीका बसहरू, प्राइभेट गाडीहरू त गुडी नै रहेका थिए र अब अफिसहरू खुलेका छन्, पसलहरू खुलेका छन्, बजारहरू खुल्ला भएको छ। यस्तो बेलामा कसरी हुने भन्ने प्रश्न सँगसँगै अर्को पनि प्रश्न तेर्सिएको छ। सार्वजनिक बसमा आधा मात्रै यात्रुहरू राख्नु भनेर सरकारले भनेको छ। बरु आधा यात्रु राख्नु र 50% भाडा बढाउन सक्ने छ भनेर सरकारले त्यो सुविधा दिएको छ। तर आन्तरिक विमानमा चाहिँ पूरा सीट क्षमता अनुसार यात्रुहरू राख्न सकिनेछ भनेर उसले अर्को निर्णय गरिसकेपछि त्यो यात्रु बोक्ने बसलाई चाहिँ आधा सीट क्षमतामा बोक्नु भन्ने, तर विमानमा चाहिँ पूरा भर्ने किन? के विमानमा चाहिँ कोरोनाको डर हुँदैन? यो प्रश्न तेर्सिएको छ। यो प्रश्नले ठूलो सवाल खडा गरिदिएको छ। यो ठूलो सवालको उत्तर चाहिँ के होला र यसले संक्रमणलाई कुन रूपमा सरकारले लिएको छ भन्ने कुराको उत्तर पनि सँगै प्रश्नमा मिसिएर आएको छ। त्यस्तो अवस्थामा उपाय चाहिँ के हो त? सुरक्षित हुने। आजको अङ्कमा हामी मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ यातायात व्यवसायीहरूले ठूलो प्रश्न तेर्साइदिएका छन्। विमानतर्फ हेरेर प्रश्न चाहिँ सरकारलाई गरेका छन्। सुरुवातमा त्यो प्रश्न यहाँ राख्दैछौँ। चाहिँ सरकारले नीति गरिदियो। अब हाम्रो गाडी त अब चल्दैन। हाम्रो गाडी किन चल्दैन भन्दाखेरि म अब गाडीको रेटको भन्दा सस्तो के भयो, प्लेनको रेट हुन्छ। अब फुल गाडी प्यासेन्जर राख्ने बित्तिकै अहिले आज नै यहाँबाट नेपालगञ्ज जाँदा 4000 को टिकट खुल्यो। अब नेपालगञ्जबाट बसमा चढेर जाने हो भने उसले लगभग 3000 रुपियाँ तिर्नुपर्छ। यो अहिले बढेको भाडामा भनौँ न, जुन थप गरेको छ 2000 नर्मलीमा पुगिन्छ भने तपाईँको चाहिँ 1000 रुपियाँ एक 1/3 भने 1000 रुपियाँ भयो, 3000 भयो। बाटोमा खाना पऱ्यो, खाँदाखेरि खतरा कुद्यो 500 रुपियाँ खर्च, 3500 त कस्टै आउँछ। भनेपछि 4000 फ्लाइटमा 1 घन्टामा नपुगेर पुग चाहिँ मूर्ख मान्छे चाहिँ गाडी चढ्छ। ल हेर्नुहोस्, यो फ्लो नबढ्नुको कारणले पनि होइन। अब फ्लाइट त अहिले भर्खर चल्यो होइन। अब यसो इफेक्ट अब गाडी बिस्तारै झन् चल्दैन भन्न खोजेको। प्राइभेट गाडीको ओहोरदोहोर हुनसक्छ,
तर हाम्रो जुन पब्लिक भेहिकल हो त्यसरी ओहोरदोहोर भएको छैन। हिजो मात्र लङ रुटमा हाराहारी चाहिँ पश्चिमतिर त्यही 10-15वटा गाडी गयो होला होइन, पूर्वमा त्यही हिसाबले होला, त्यस्तो छैन, भोल्युमै छैन। पब्लिक ट्रान्सपोर्टमा पनि 100% बस्ने गरेर दिए भइहाल्यो नि, त्यसमा के भने प्यासेन्जरै हुँदैन नि। तर के हुँदैन, हामीलाई बाध्य, त्यो सरकारले त्यो डिसिजन गर्यो भने के हुन्छ, हामीलाई बाध्य के हुन्छ भन्दाखेरि हामीले चाहिँ नर्मल रेटमा बढाउनु पर्ने बाध्यता हुन्छ र हामीले प्यासेन्जर पनि पाउँछौँ र कमसेकम 2 रुपियाँ त्यो चाहिँ श्रमिकले पनि पाउने भयो नि त। राज्य आफू स्टेट आफूले केही गर्न नसक्ने र निजी क्षेत्रले गरेकोलाई हौसला गर्ने हो कि निरुत्साही गर्ने हो, यो त गभर्मेन्टले सोच्नु पऱ्यो, जो गभर्मेन्टमा छ उसले सोच्नु पऱ्यो नि यो विषयहरू। अनि हामीले त एज अ निजी क्षेत्र हामीले त भनिरहेको छौँ सरकारलाई यो गर्नुहोस् यो गर्नुहोस् यो गर्नुहोस्। म सम्झना दिन चाहन्छु, हामी नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले वैशाख 21 गते लकडाउनकै अवस्थामा हामीले रिटर्नली अब यो कोभिडको कारणले सार्वजनिक यातायातमा यो असर पर्छ र यसलाई रियाभ गर्नुको लागि, यो इन्डस्ट्रीलाई बचाउनुको लागि यो गर्नुपर्छ भनेर हामीले त प्रश्न लिखित रूपमा दिएका थियौँ त त्यो बेलामा। त्यही बेलादेखि राम्रोसँग होमवर्क गरेको भए आज यो स्थिति आउँदैन। अस्तिको बेलामा पनि यो सबै लकडाउन गर्नुभन्दा स्वास्थ्य प्रोटोकल कायम गरेर सार्वजनिक यातायातलाई चल्न दिएको भए त्यही अघि भने जस्तो 50%मा र स्वास्थ्य प्रोटोकल कायम गरेर भए पब्लिकको पैसा पनि बच्थ्यो, हैरानी पनि हुँदैन थियो, पहिला रोग पनि बढ्दैन थियो। किनभने प्राइभेट गाडीमा त क्षमताभन्दा बढी प्राइभेट गाडीमा मान्छे राखेर लिएर न स्वास्थ्य प्रोटोकल कुनै कायम गरेको छ। हजुरकै पपुलर टेलिभिजनले कति क्लिप देखाएको मैले आँखाले आफ्नै स्क्रिनमा हेरेको छु। भनेपछि त्यो बेला हामीले अहिले तपाईँले भने त्यो बेलामा हामीले के भने कालो प्लेटबाट मात्र रोग सर्ने रहेछ, रातो प्लेटले सर्दैन भन्यौँ। अघि फेरि निर्णय गर्दा विवादकारी निर्णय गरिदियो सरकारले, कालो प्लेट खोज्ने बेला भने 16 सिटभन्दा मुनिकोलाई चाहिँ चल्न नदिने भनिदियो। हामीले के भन्यो भने 16 सिट मुनिको ट्याक्सी चल्छ, ट्याक्सी स्वास्थ्य प्रोटोकल अनुसार चल्छ भने सानो गाडी किन स्वास्थ्य प्रोटोकल छ, 6 जनाको सिट छ भने 3 जना बस्छ त त्यहाँ, मास्क लगाउनु कमसेकम। प्रायः फेरि सानो गाडी यो टेम्पो, यो सभा टेम्पो प्रायः स्वरोजगार महिलाहरू हुनुहुन्छ त्यसमा। 700 हाराहारी गाडी छ भने 600 हाराहारी गाडी स्वरोजगार महिलाहरू हुनुहुन्छ। कमसेकम उहाँले एक छाक भात खाने पैसा त उठ्दैन उहाँलाई। अहिले त माइन्युटली त्यसरी सोच्ने हो नि त, कसैले कमाउने भन्ने कुरै त छोड्यो। कमाउने त 2 वर्षपछि त्यो धेरै लामो समय छ। हामीले कमाउने भने चाहिँ सिर्फ माग्ने आहार, त्यही पनि अरू चिज पनि आहारका लागि पनि चाहिँ यसलाई चाहिँ मेन्टेन गरेर लानुपर्छ। मैले त मन्त्रालयमा मन्त्रीज्यूसँग पनि भने यदि नचल्ने रोगको यस्तै महामारी सेन्सेबल छ भने हरेक चाहिँ मजदुरको खातामा 5,000 हालिदिनुहोस् महिनाभरि। कहिलेसम्म हालिदिने हो, कहिलेसम्म हालिदिने बाँच्छ त नेपाली 5,000 हाल्ने भने होइन। आखिर चामल 1 बोरा किने भइगयो, धेरै हाइफाइवाला बासमती खाँदैनन्, के अरे साधारण चामल खाइहाल्छन्। एउटा तिउन तरकारीमा झोल गरेर मान्छेले बात त बनाइदिनु, बाट्ने आधार त बनाइदिनु पऱ्यो नि। कहाँ मान्छेले हाई एक्सपेक्टेसन खोजेको छ भने अहिलेको अवस्थामा सरकारलाई सहयोग गरिरहेछ त। निजी क्षेत्रले त टोटली सरकारलाई सहयोग गरिरहेछ। सरकारले ट्याक्स तिर्न, सर्वोच्च अदालतले ट्याक्स तिर्न पर्दैन अहिले, यसलाई जिरोमा लगा भन्दा पनि निजी क्षेत्रले होइन सरकार रन गर्नु पनि ट्याक्स तिर्नुपर्छ भनेर यो जुन सञ्चालन भएको थियो सबैले लगेर ट्याक्स बुझायो त। अनि त्यो सरकारको लागि सहयोग होइन निजी क्षेत्र हो। नसक्ने त कहाँबाट ल्याएर तिर्ने भने जस्तो सार्वजनिक यातायातले कहाँबाट ल्याएर तिर्ने। यहाँ पनि विभेदकारी निर्णय गर्यो यातायातलाई। जब चाहिँ आर्थिक उसमा पनि बजेटमा पनि यो जोखिम नै भन्यो सरकारले, बोल्यो है फेरि बोल्नु चाहिँ बोल्यो भने छलफल त धेरै भइरहेछ। फेरि मौद्रिक नीतिमा पनि यसलाई जोखिमयुक्तै भन्यो, तर कार्यविधि बनाउने बेलामा के गर्यो मध्यम प्रभावित भनेर राखिदियो। जबकि सार्वजनिक यातायात अहिलेसम्म सञ्चालनमा आएको छैन, अस्ति भर्खर सञ्चालन भयो। अनि त्यो डिसिजन गर्ने मान्छेहरू कस्तो, मैले यो चाहिँ बुझ्न सकिनँ कि भएर के हो होइन। नर्मली हामी 2-4 अक्षर पढाए मान्छे त सहजतासँग बुझ्छौँ भने त यो अन्डरस्ट्यान्डिङको लेभलै के हो। अब यो चाहिँ अचम्मको छ क्या होइन। अब एयरलाइन्सको कुरा गर्ने भने अन्तर्राष्ट्रिय एयरलाइन्सले लगभग 60-65 हजार मान्छे बोकिसक्यो भन्ने त न्युजमा आइरहेछ। कहाँ लकडाउन भएको छ प्लेन, खालि के भने आन्तरिक उडान लकडाउन भयो। प्लेन त एयरलाइन्स त इन्टरनेसनल एयरलाइन्स त चलिरहेको छ, ओसाइरहेको छ। भाडा झन् महँगोमा आरएलले बोकिरहेको छ। हजुर 100% हो। त्यो हुनाले यसलाई के गर्नु पऱ्यो भन्दाखेरि अब एयरलाइन्सको लागि 50%मा ल्याउने ऊ गर्ने
भन्ने कुरै होइन। निर्णय गर्दा के भन्नु भने स्वास्थ्य पोर्टल कायम हुने गरेर सार्वजनिक यातायातलाई पनि फुल सिटो कायम गरेर चलाउनु दिने भन्ने निर्णय हुनु पर्यो। त्यसले गर्दा पब्लिकलाई फाइदा भयो, नर्मल भाडामा बुझ्न पायो होइन। 3000 रुपियाँ नेपाल रोजगार तिर्नु परेन, 2000मा पुग्ने भयो भनेपछि अलिकति पैसा हुनेले चाहिँ 4000मा टिकटमा जाने हो। बाध्य भएर त 4000मा टिकट किनेको भन्दाखेरि त नागरिकलाई नै मार पारेन भने सरकारले हाम्रो व्यवसाय कुरो छोडिदिउँ भन्दाखेरि यो कुरो चाहिँ विवेककारी निर्णय भएको छ। यो सच्याउनुपर्छ सरकारले। यातायात व्यवसायीहरूले यो प्रश्न गरेका छन्, यदि पूरा सिट क्षमता अनुसार सार्वजनिक बसमा यात्रुहरू बस्ने हो भने त्यहाँ कोरोनाको सङ्क्रमण हुन सक्छ, त्यहाँ सामाजिक दूरी भौतिक दूरी जेसुकै भन्नुहोस् त्यो कायम हुन सक्दैन भन्ने तर्क गरिने हो भनेदेखि त्यो विमानमा चाहिँ किन लागू हुँदैन, यो प्रश्न त्यहाँनिर गरिएको छ। प्रश्न जायज जस्तो देखिन्छ। यो प्रश्नमा सरकारको भनाइ चाहिँ के हो त? सरकारले विमानलाई पनि यसै गरी आधा मात्रै यात्रु राखेर ओसार पसार गर्नु भनेको थियो, तर उनीहरूले त्यसो भएदेखि हामी विमान उडाउँदैनौँ भने, विमान उडाउँदैनौँ भन्ने जब उनीहरूले अडान लिए त्यसपछि ती आन्तरिक विमानलाई केही दिन विमर्श गरिकन अब तिमीहरूले पूरा सिट क्षमता अनुसार यात्रा गर्न सक्छौ भन्ने अनुमति सरकारले दिएको छ। एउटै देशमा दुई खालको नियम, एउटै देशमा दुई खालको मापदण्ड, के का लागि, कसका लागि? के सार्वजनिक सवारी साधनमा चाहिँ आम मानिसहरू बस्ने गर्दछन् र ती मानिसहरूलाई चाहिँ जे भए पनि हुन्छ अथवा त्यसलाई सेवा दिने यातायात व्यवसाय चाहिँ मर्कामा परे पनि हुन्छ, तर विमान चढ्ने भनेपछि अलिकति सुकिला मुकिला मानिसहरू हुन्छन्, त्यसकारण उनीहरूलाई चाहिँ जस्तो सुकै भए पनि हुन्छ भन्ने नै कुराले काम गरेको हो वा यसको पछाडि अर्को कुनै तर्क र अर्को कुनै रहस्य छ? यो प्रश्न बडा महत्त्वपूर्ण छ र यो प्रश्नको उत्तर लिएर हामी यो खण्डमा आइपुगेका छौँ। प्राधिकरण र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको डोमेस्टिक टर्मिनल लगायतको संरचना र प्लस आन्तरिक विमानस्थलहरू चाहिँ विगत 1 महिनादेखि हामी तयारी अवस्थामा थियौँ। नेपाल गभर्मेन्टले डिसिजन गरेको भोलिपल्टबाट हामी फ्लाइट सञ्चालन भएमा हामी चाहिँ आफ्नो एयरपोर्टको फेसिलिटी हामीले अप टु डेट राखेका थियौँ। त्यही कारण 1 गतेबाट चलाउने भनेको 5 गते किन भयो भन्ने कुरा यहाँले जुन भन्नुभयो, नेपाल गभर्मेन्टले 1 गतेबाट सञ्चालन गर्ने भनेर मन्त्री परिषदले निर्णय गर्यो, तर एयरलाइन एसोसिएसन अफ नेपाल भनेको वायुयान सञ्चालक सङ्घको पदाधिकारीहरूले चाहिँ 50% अकुपान्सीमा हामीले जहाज चलाउन सक्दैनौँ, हामीलाई घाटा हुन्छ, भाडा पनि बढाउन पाइँदैन, त्यसकारण हामी चाहिँ जहाज चलाउँदैनौँ भनेर उहाँले असहमति जनाउनु हो। उहाँले असहमति जनाएपछि पर्यटन मन्त्रालयले अब 100% अकुपेन्सी नभने तापनि एउटा छुट्टै एउटा परिपत्र गरियो, त्यसमा त्यो कुराको उल्लेख गरिएन। त्यो कुराको उल्लेख नगरेको भनेको त्यो 100% अकुपेन्सी गरेर चाहिँ उडाउने भन्ने कुरा भएर भोलिबाट 5 गतेबाट उहाँले उडाउँदै हुनुहुन्छ। र पहिलो कुरा के छ भने कुनै पनि निर्णय रिजिड हुँदैन, त्यो फ्लेक्सिबल हुन्छ, कहिलेकाहीँ चेन्ज हुनसक्छ, त्यही अनुसार चेन्ज भएको हो। त्यसमा चाहिँ कुनै चाहिँ कमजोरी रहेर अथवा एयरपोर्ट प्रिपेयर नभएर चाहिँ होइन। अब एउटा कुरा के छ भने अब यातायातलाई चाहिँ मैले बुझेसम्म उहाँहरूले चाहिँ डबल भाडा चाहिँ नेपाल गभर्मेन्टले उहाँहरूलाई दिनुभएको छैन। 50% भाडाको 50% बढी र प्लस 50% चाहिँ अकुपान्सीमा जहाज गाडी उडाउनु पर्यो। अब यता जहाजले चाहिँ तपाईँको 100%मा चाहिँ उडायो, तर पनि जहाजको त भाडा पक्कै पनि महँगो हुन्छ नि। जहाजको भाडा त बससँग तुलना गर्न सकिन्न। जस्तो विराटनगरको भाडा अहिले झन्डै 6000 देखि 8000 छ भने विराटनगर 50% लामो दूरीका गाडीहरूले बढाए पनि त 3000 भन्दा बढी त जाँदैन। त्यसकारण मलाई लाग्दैन कि जहाज चलेर उहाँहरूको पेसेन्जर कम हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। पहिलो कुरा के हुन्छ भने प्लेनको सङ्ख्या गाडीको तुलनामा धेरै कम हुन्छ, विगतमा पनि हामीले चाहिँ हेर्थ्यौँ, अहिले पनि त्यही हो। दोस्रो कुरा गाडीको चाहिँ तपाईँको एउटा चाहिँ उहाँले चाहिँ एउटा डेस्टिनेसनबाट अर्को डेस्टिनेसन जाँदाखेरि बिचमा धेरै मान्छेको चढ्ने र ओर्लिने हुनसक्छ।
तर जहाजमा त्यो हुँदैन। जहाजमा एउटा डेस्टिनेसनबाट अर्को डेस्टिनेसन मात्रै हुन्छ। प्लस जहाजमा तपाईँको मोनिटर गर्ने निकाय धेरै हुन्छन्। जस्तो मैले यहाँलाई भनौँ, जस्तो सिभिल एभिएसनले आफ्नो पार्टबाट गर्नुपर्ने हुन्छ, एयरलाइन्सले आफ्नो पार्टबाट गर्छ, सेक्युरिटीले आफ्नो पार्टबाट गर्छ। तर बसहरूमा त त्यो सम्भव भएन। बसले आफ्नो मात्रै जे गर्नुहुन्छ। त्यसपछि त्यो फेरि उहाँहरूको चाहिँ अब जस्तो यहाँबाट विराटनगर जाने जहाज मलेखु भक्करे चितवन हुँदै जान्छ, पेसेन्जर ओह्राल्दै चढाउँदै जानुहुन्छ। त्यो हरेक ठाउँमा चाहिँ तपाईँको सेनिटाइजिङ गर्न, हरेक ठाउँमा चाहिँ गर्न गाह्रो हुन्छ भन्ने हिसाबले नेपाल गभर्मेन्टले मलाई लाग्छ 50% अकुपेन्सी गर्नुभएको होला। तर मलाई लाग्छ केही समय पर्ख्यौँ हामीले कोभिडको यो हेरेर, कि त पुनः परिमार्जित हुन्छ कि बन्द पनि हुनसक्छ। त्यस कारण चाहिँ अहिले आत्तिहाल्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। अनि एउटा कुरा के हुन्छ भने प्लेन भनेको रिस्की कुरा हो। प्लेनमा चाहिँ तपाईँको चाहिँ 50% 18 सिटलाई 50% भनेको 9 जना लिएर जहाज चलाएर प्लस तपाईँ फेरि भाडा पनि हामीले बढाउन दिएको छैनौँ। सिभिल एभिएसनले, पर्यटन मन्त्रालयले उहाँले कसरी सस्टेन गर्नु, सस्टेन पनि त हुनु पर्यो। जस्तो लुक्लासम्म जानलाई 9 जना लिएर त उहाँलाई पोसाउँदैन। यी कुराहरू हेक्का राखेर प्लस सुरक्षाको पुरा मापदण्डहरू अपनाएपछि मात्रै उहाँलाई पर्मिसन दिएको हो। र विश्वमा र मैले अर्को जोड्न चाहेँ, विश्वमा जहाँ पनि जहाज वायुयान सञ्चालन भएका छन् त्यहाँ 100% अकुपेन्सीमै भएका छन्। तर सुरक्षाका मापदण्डहरू चाहिँ पुरा अपनाउनुपर्छ, त्यसमा कुनै कम्प्रोमाइज गर्नुहुन्न। सुरक्षाका मापदण्ड बेसिक कुराहरू प्रोटोकलमा के भनिएको छ, सुरक्षा प्रोटोकलमा त्यो जम्मै कुरा मापदण्डहरू अपनाउनै पर्छ। त्यसमा कहीँ कतै कमजोरी छ भने जुन पक्षले कमजोरी गरेको छ त्यसलाई कारबाही गर्नुपर्छ। सरकारको दुई थरी मत रहेको छ, दुई थरी भनाइ रहेको छ र सरकारको यो भनाइले यातायात व्यवसायीहरूको चित्त बुझ्ला नबुझ्ला त्यो फरक खालको कुरा हो। तर उसले उत्तर चाहिँ दिएको छ। जस्तो सार्वजनिक सवारी साधनमा जो मानिसहरू अहिले चढिरहेका छन् ती मानिसहरूले सामाजिक दूरी कायम गर्नु पर्ने छैन भन्ने यातायात व्यवसायको तर्क के रहेको छ भने त्यहाँ बसको झ्यालहरू खुल्ला रहेको हुन्छ, खुल्ला ठाउँमा कोरोनाको सङ्क्रमणको डर कम रहेको हुन्छ। उनीहरू यो तर्क गरिरहेका छन्। विमानको सन्दर्भमा सरकारको तर्क बेग्लै प्रकारको रहेको छ, खर्चले धान्न नसक्ने उसको तर्क रहेको छ। यी सबै तर्कहरू रहिरहँदाखेरि 5 गतेदेखि आन्तरिक विमानहरू चढ्न थालेका छन्। आन्तरिक विमानहरू चल्दा त्यसको बाहिरपट्टि जसरी मानिसहरूलाई सामाजिक दूरी कायम गरेर ज्वरो नापेर यसरी उनीहरूलाई विमान चढाएको छ। विमान चढ्दाखेरि त्यो करिब आधा घण्टादेखि 45 मिनेटको अवधिमा उनीहरू कसरी सङ्क्रमण मुक्त हुन सक्छन् त? त्यसको लागि आन्तरिक विमानस्थल कसरी सुरक्षित राखिएको छ, विमानभित्र सुरक्षाका उपायहरू के अपनाइएको छ र एउटा व्यक्ति सङ्क्रमित भएको छ तर उसमा लक्षण देखिएको छैन भनेदेखि ऊबाट अर्को व्यक्ति सुरक्षित हुने वातावरण कसरी बनाइदिएछ? हामी त्यो भनाइ पनि यहाँ प्रस्तुत राख्दैछौँ। सीमित साधन स्रोत उपलब्ध, यहाँको फिजिकल स्ट्याटस जुन छ, हाम्रो टर्मिनलहरू डोमेस्टिक इन्टरनेसनल दुवै साना, विमानस्थल पनि साँघुरो, अनि अब यत्रो समय रोकिएको जहाजहरू एकैचोटि उड्नु पर्दाखेरि अहिले भर्खरै हामीले त्यहाँ डोमेस्टिकमा बिहान 5 बजेदेखि उपस्थित थिएँ र डोमेस्टिकको अवस्था हेर्दाखेरि मेजोरिटी ट्राभलर्सहरू बिरामीहरू उपचारबाट फर्कनु भएको, त्यसपछि सुत्केरी आमा दिदी बहिनीहरू उहाँहरूको यात्रा गर्न लागेको देखियो। स्वास्थ्य मन्त्रालयसँगको सहकारीमा समन्वयमा उहाँहरूले त्यहाँ आवश्यक म्यान पावर र साधन स्रोत राखिदिनु भएको छ। भेहिकलबाट, लोकल भेहिकलबाटै आउनुहुन्छ अहिले यात्रुहरू, गाह्रो छ उहाँहरूलाई थाहा छ। त्यो भेहिकलमा आउँदाखेरि हामीले पहिले नै सूचना जारी गरेका छौँ, 50% क्यापासिटीमा मात्रै भेहिकलमा यात्रु ल्याइदिनुहोस् र त्यहाँ ल्याइसकेपछि हामीले सानो सोसल डिस्टेन्सिङ बनाएका छौँ।
त्यहाँबाट त्यही मेन्टेन गरेर आइदिनु, सुरक्षासँग पनि अनुरोध गरेका छौँ, एयरलाइन्ससँग पनि अनुरोध गरेका छौँ। अनि त्यहाँभित्र पस्ने बेलामा टेम्परेचर चेक गरिसकेपछि विमानस्थल प्रवेशद्वारमा सेनिटाइजरहरू राखेका छौँ र त्यहाँबाट भित्र पसेपछि फेरि सिक्युरिटी चेकहरूमा पनि सिक्युरिटी चेक गर्नेहरू सबैलाई फर्स्ट थिङ इज कमिङ इनसाइड द एयरपोर्ट फ्रम इन्टरनेसनल एयरपोर्टको गोल्डन गेटबाटै प्रवेश गर्दा मास्क बिना प्रवेश निषेध गरिएको छ, जो कोहीलाई यो स्वास्थ्यकै लागि हो। र यदि कसैले ल्याउन बिर्सनुभयो रहेनछ भने हामी त्यसको व्यवस्थापन गर्छौँ, दिएका छौँ। अराइभल यात्रुलाई दिने चलन छ, डिपार्चरलाई दिने चलन छ। र आजको दिनदेखि नेपाल सरकारको निर्णयमा डोमेस्टिक एयरलाइन्सहरू सेड्युल फ्लाइट सञ्चालन हुन लागेको छ। चार्टर फ्लाइटहरू, रेस्क्यु फ्लाइटहरू डोमेस्टिक पनि भइरहेका थिए। सिमीकोट, डोल्पा, सुर्खेत, लुक्ला जस्ता ठाउँहरूमा थुप्रै यात्रुहरू 2500 यात्रुहरू लकडाउनमा गइसक्नुभयो र अहिले आएर हजुरको इन्टरनेसनलमा 85-86 हजार भन्दा बढी यात्रुहरू ट्राभल गर्दाखेरि डोमेस्टिकमा 2500-3000 यात्रु ट्राभल गर्नुभएको छ। र आज हामी के भनिरहेछौँ भने सेड्युल फ्लाइट अपरेट गरिरहेछौँ भन्ने हिसाबमा बुद्धको मात्रै मैले हेर्दाखेरि आज 17वटा फ्लाइट रहेछ। यतिको अलिक कम रहेछ, 6-7वटा फ्लाइट मात्रै राख्न सकेका छौँ आज भन्नुभएको छ। यो फर्स्ट डे हो, उहाँहरूलाई शुभकामना छ। सुरक्षित रूपमा गन्तव्यमा पुर्याउन ल्याउन सक्नुहोस्। र ती एयरलाइन्सहरू जसले ट्राभलको लागि प्रधान कार्यालयबाट क्यानबाट चाहिँ नि सेड्युल अप्रुभ गराउनु भएको छ, उहाँहरूले अन्तर्राष्ट्रिय मापदण्ड बमोजिमका अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन WHO आयोगका ती प्रावधानहरूलाई शिरोधार्य गर्दै क्यानले जुन SOP बनायो, स्ट्यान्डर्ड अपरेटिङ प्रोसिडियर, त्यो प्रोसिडियरको तहतमा रहेर उहाँले आफ्नो बनाउनु भएको छ, अप्रुभल भएको छ मेरो DG-बाट। र त्यो बनाएअनुसार उहाँहरूले डेमोन्स्ट्रेसन गर्नुभयो, पहिला पटक गर्नुभयो, पहिले नै तयारी भएको। वास्तवमा इन्टरनेसनल खोल्नु अगाडि डोमेस्टिक सुरु गर्नुपर्छ भन्ने सोच भएको थियो पहिला। त्यही हिसाबमा हामीले सोसियल डिस्टेन्सिङ लगायतका कुर्सी टेबुल सबैमा त्यो व्यवस्थापन गरेका थियौँ, काउन्टर्सहरूमा गरेका थियौँ। एयरलाइन्स काउन्टर्सहरूमा व्यक्ति गएर अगाडि जाने बित्तिकै उहाँहरूलाई डिस्टेन्समा त हुँदै हुनुहुन्छ, मास्क लगाउनु भएको छ। फेरि पनि त्यहाँको हाम्रो कर्मचारी जो साथीहरू हुनुहुन्छ, काउन्टर चेक गर्नेहरू लगायत गाइडेन्स गर्ने साथीहरू सबैले सके PPE नै लाउनु भएको छ। PPE लाएर दिनभरि बस्न सम्भव रहेनछ। मास्क र भाइजर अनिवार्य लगाउनु भएको छ, इभन पन्जा पनि अनिवार्य लगाउनु भएको छ। र त्यो काउन्टरमा चेक गरिसकेपछि स्टराइल हलमा जाँदाखेरि पनि भित्र जुन डिपार्चर वेटिङ हल छ त्यो सानो छ, त्यसमा फेरि सोसियल डिस्टेन्सिङका मापदण्डहरू सबै लागू गरिएका छन्। सुरक्षा निकै महत्त्वपूर्ण कुरा रहेको छ। हिजो अस्ति सुरक्षा, खास गरी सार्वजनिक बसमा सुरक्षाको कुरा गर्दा चोरी डकैतीको कुराहरू हुन्थ्यो, दुर्घटनाको कुराहरू हुन्थ्यो। त्यसबाट कसरी यात्रालाई सुलभ र सुरक्षित राख्ने भन्ने मूल प्रश्न रहने गर्थ्यो। यति बेला ती कुरा छन्, ती कुराहरू गौणमा छन्, तर कोरोनाको सङ्क्रमणबाट यात्रुलाई कसरी सुरक्षित राख्ने भन्ने प्रश्न रहेको छ। यता विमानतर्फ पनि त्यही कुरा रहेको छ। विमानस्थलमा पुग्दाखेरि, विमानस्थलसम्म पुगुन्जेलसम्म, विमानस्थलमा पुगिसकेपछि यी तीनै चरणमा कसरी यात्रुलाई सुरक्षित राख्ने र यात्रुसँग प्रत्यक्ष सम्पर्कमा आउने एयर होस्टेसहरू कसरी सुरक्षित रहने र इमिग्रेसनका मानिसहरू कसरी सुरक्षित रहने, यी प्रश्नहरू रहेका छन्। यो प्रश्नमा केही उत्तरहरू छन्। यी छिपछिपे उत्तरहरूले कहिले मन शान्त गरेको देखिन्छ, कहिले मन शान्त नगरेको पनि देखिन्छ, तर प्रश्नहरू त जायजै रहेका छन्। यो प्रश्नलाई चाहिँ अब टेढो मेढो ढङ्गबाट उत्तर दिएर मात्रै पनि पुग्दैन। मूल कुरा सुरक्षा नै दिनुपर्छ, सुरक्षित वातावरण नै बनाउनु पर्दछ। त्यसको लागि आम रूपमा परीक्षण गर्ने र जो मानिससँग परीक्षण गरेर
परीक्षण गरेको रिपोर्ट अर्थात् PCR नेगेटिभ रिपोर्ट छ त्यो मानिस यात्रा गर्न सक्ने कुरा भयो। जो मानिससँग परीक्षण गरिएको छैन त्यो मानिस हिँड्न नसक्ने कुरा भयो। तर यसो भन्दाखेरि पनि कतिपय मानिसहरू PCR को नाममा व्यापार भयो भनेर चर्चा पनि नचलेको होइन। तर सरकारले आम रूपमा परीक्षण नगरिकन को मानिस सङ्क्रमित हो को मानिस सङ्क्रमित होइन कसरी भन्न सक्छ? अनि यही सङ्क्रमण बढेको बेलामा उसले यसरी ह्वातहुत्तै कसरी खुलाउन सकिरहेको छ? सबै कुराहरू यसको पछाडिको रहस्य के हो त? किन सरकार हिजो लकडाउन गर्यो? किन सरकारले आज ह्वातहुत्तै खुला गर्यो? यो प्रश्नको उत्तर लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा कुराकानी गर्दैछौँ। 6 महिनासम्म सार्वजनिक सवारी साधनहरू बन्द गरियो। लामो दूरीका बसहरू, आन्तरिक विमानहरू, बाह्य विमानहरू सबै बन्द गरिए। अहिले ती बन्द भएका लगभग सबै कुराहरू जस्तो खुल्न थालेका छन्। कतिसम्म भने अहिलेसम्म बन्द नरहेको पशुपतिनाथ मन्दिरसम्म पनि बन्द रह्यो 6 महिना र अब त्यसलाई खुल्ला गर्ने भनेर पशुपति क्षेत्र विकास कोषले तयारी थालेको छ। हामी सुरक्षित गर्छौँ, सुरक्षाका उपायहरू अपनाउँदै मन्दिर खुल्ला गर्छौँ भनेर उसले पनि तयारी थालेको छ। फेवाताल जहाँ पर्यटकहरूको प्रमुख आकर्षणको केन्द्र हो पोखराको, त्यसलाई पनि खुल्ला गर्ने तयारी हुन थालेको चर्चा चल्न थालेको छ। कसरी सुरक्षित राख्ने मन्दिरमा जहाँ मानिसहरू जान्छन्, ढोक्छन्, पूजा गर्छन्, लामबद्ध हुन्छन्, कसरी सुरक्षित हुन सक्छ त? कसरी कोषले तयारी गरेको छ सुरक्षाको? कि उसले पनि अन्य बजारहरू खुल्ने, पसलहरू खुल्ने, विमान चल्ने, यातायात चल्ने, मन्दिर चाहिँ किन नखोल्ने भन्ने तर्क मात्र गरेको हो कि यसको पछाडिको अर्को पनि रहस्य छ? हामी त्यो कुरा पनि प्रस्तुत गर्दैछौँ। जसरी निरन्तर जाने मार्गहरू छन् दर्शनका लागि, ती मार्गहरू खोल्दैनौँ, पश्चिम द्वार मात्रै खोल्दछौँ र पश्चिम द्वार खोल्दाखेरि हामी भुवनेश्वरीको सानो द्वारबाट प्रवेश गराउँदछौँ र त्यहाँबाट लाइनबद्ध 2-2 मिटरको दूरीमा राखेर मात्रै हामी दर्शन गर्नको लागि पठाउँदछौँ। मन्दिरभित्र प्रवेश गरिसकेपछि मन्दिरलाई पुरा परिक्रमा गराउने छैनौँ र मन्दिरको पुरा परिक्रमा नगरिकन मूल ढोकाबाट नै टाढैबाट दर्शन गर्ने, फुल अक्षता पातीहरू लिएर नजाने, धुपहरू लिएर भित्र नजाने र धुपहरू बाल्नको लागि निश्चित रूपमा एउटा ठाउँहरू तयारी गरेका छौँ। र उहाँहरू जसै भुवनेश्वरीबाट प्रवेश गर्नुहुन्छ, प्रवेश गर्ने बित्तिकै हामीले त्यहाँ मेटल डिटेक्टर लगाएर उहाँहरूको यो थर्मल गनबाट ज्वरो नाप्नेदेखि लिएर सेनिटाइजर प्रयोग गर्ने, अनि साबुन पानीले हात धुने प्रक्रिया, जुत्ता चप्पल खोलिसकेपछि जाने सानोको हात धुने, त्यसपछि डिटेक्टरले चाहिँ त्यो थर्मल गनले चेक गरिसकेपछि फेरि सेनिटाइजर लगाउने, अनि लाइनमा बस्ने, लाइनमा 2 मिटर दूरी कायम गरेर बस्ने र भित्र गएर मूल ढोकाबाट मूल मन्दिरको मूल विग्रहको दर्शन गर्ने बित्तिकै त्यही बाटोबाट फर्किएर पश्चिम द्वारको मूल 1 नम्बरबाट बाहिर निस्कने गरी एउटा प्रक्रिया मिलाएका छौँ र यो प्रक्रिया हामीले मिलाइसकेको अवस्थामा छौँ। केही प्रक्रियाहरू बाँकी रहेका छन्। नेपाल सरकारले निर्देशन दिएर यदि पशुपतिको मन्दिर पनि खोल्ने भनेर भनिदिएको खण्डमा हामीले 1 दिनको अन्तरालमा, 1 दिनको मार्जिनमा सम्पूर्ण जनशक्तिहरू परिचालन गरेर सजिलैसँग दर्शन गराउन सक्ने स्थिति बनेको छ। खुल्न त धेरै कुरा खुलेका छन्। संसारका धेरै राष्ट्रहरू, खास गरी युरोपमा, अस्ट्रेलियामा बन्द गरिनु हुँदैन भनेर जुलुस नै निस्किएका छन् र ती राष्ट्रहरूमा सङ्क्रमण पनि देखा परेको छ। हुनसक्छ त्यही तर्कको सहारा नेपालमा पनि लिएको छ, हुनसक्छ त्यही तर्कको बलमा नेपालमा पनि चर्चा भएको। तर हामीले सबैभन्दा पहिला ध्यान दिनुपर्ने कुरा आफ्नो स्वास्थ्यलाई हो। त्यो स्वास्थ्यलाई ध्यान दिइरहँदाखेरि म कसरी सुरक्षित हुने,
र मेरो कारणले अर्को व्यक्तिलाई असुरक्षित नबनोस् भन्ने वातावरण कसरी बनाउने, यो महत्त्वपूर्ण कुरा हो। सबैभन्दा धेरै यसमा सोच्नुपर्ने राज्यले हो, व्यक्ति स्वयंले पनि नसोचेको होइन। सरकारले लकडाउन भन्दा घरमै यसै कारण बसेका हुन् मानिस कि म सुरक्षित भए अर्को मानिस पनि सुरक्षित हुन्छ, अर्को मानिस असुरक्षित भए म पनि असुरक्षित हुन्छु भनेरै मानेका हुन्। अन्यथा कसलाई थिएन होला बाहिर स्वतन्त्र विचरण गर्ने मन, कसलाई थिएन होला व्यवसाय सञ्चालन गर्ने मन, तर पनि 6 महिनासम्म हात बाँधेर मानिसहरू बसेका छन्। अब जब सबै चिज खुल्ला गरिएको छ भने मानिसहरू निस्किन थालेका छन्। सबै खुल्ला गर्दा निस्कने, तर कसरी निस्कने, तर सुरक्षित हुने कसरी? सुरक्षा साँच्चीकै गर्छ त मास्कले, सुरक्षा साँच्चीकै पन्जाले गर्छ त, सुरक्षा साँच्चीकै सेनिटाइजरले गर्छ त? यस्ता थुप्रै प्रश्नहरू रहेका छन्। एकजना जनस्वास्थ्यविदले यहाँनिर केही टिप्स दिएका छन् जहाँ खुल्लापनमा पनि सुरक्षित हुन सक्छ भनेर उनी बताइरहेका छन्। कोरोना महामारी अहिले बढ्दो क्रममा छ। नेपालमा पनि सङ्क्रमितहरूको सङ्ख्या र मृतकको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। हामीले यो कोरोना भाइरससँग लामो यात्रा तय गर्नुपर्ने हाम्रो बाध्यता छ। त्यो भएको हुनाले हामीले अब लकडाउन गरेर अथवा निषेधाज्ञा गरेर अघि बढ्न चाहिँ असम्भव छ। हाम्रो आर्थिक, सामाजिक, मनोवैज्ञानिक विभिन्न पाटाहरूमा लकडाउनले नकारात्मक असर दिएको छ। त्यसले गर्दाखेरि सबैभन्दा ठुलो कुरा भनेको जनचेतना हो र विभिन्न सञ्चार माध्यममा, विभिन्न टोलहरूमा, विभिन्न बस्तीहरूमा, हरेक ठाउँमा, हरेक वर्ग, हरेक समुदायले कोरोना सङ्क्रमणबाट कसरी बच्ने, आफ्नो जनजीवन कसरी सुचारू गर्ने लगायतका उपायहरूको चाहिँ हामीले खोजी गर्नुपर्छ र यसको विकल्प छैन। विश्वमा विभिन्न अध्ययनहरूले के देखाएको छ भने जुन देशमा सही तरिकाले मास्कको सङ्ख्या धेरैले गर्छन्, धेरै जनसङ्ख्याले गर्छ, ती देशमा कोरोना सङ्क्रमण नियन्त्रणमा आएको छ। र हामीले खास गरेर घरबाट बाहिर निस्कँदाखेरि सही तरिकाले नाक र मुख राम्रोसँग छोप्ने गरी सही तरिकाले हामीले चाहिँ मास्क चाहिँ लगायौँ भने कोरोना सङ्क्रमणबाट धेरै हदसम्म बच्न सक्छौँ। अहिले मैले देखिरहेको छु टोलतिर, बस्तीतिर मैले विभिन्न ठाउँमा हेरेको छु, हेरेमध्ये धेरै करिब चाहिँ 30%ले चाहिँ मास्क लगाएको छैन भने बाँकी 30%ले सही तरिकाले मास्क लगाएको छैन। यहाँहरूलाई म अवगत गराउन चाहन्छु, कोरोना भाइरस सबैभन्दा धेरै नाकबाट शरीरमा प्रवेश गर्छ, त्यसपछि मुखबाट अनि नगण्य रूपमा आँखाबाट। यदि हामीले नाकमुनि अथवा चिउँडोमुनि मास्क लगायौँ भने त्यसको कुनै पनि अर्थ छैन। त्यो भएको हुनाले हामीले नाक र मुख राम्रोसँग छोप्ने गरी कपडाको मास्क लगाउन सकिन्छ, सर्जिकल मास्क लगाउन सकिन्छ, N95, K95 मास्क पनि लगाउन सकिन्छ। आफ्नो क्षमता अनुसार र उपलब्धि अनुसार हामीले जुनसुकै मास्क लगाए पनि हुन्छ, तर सही तरिकाले लगाउनु पर्यो। र हामीहरूले भिडभाड नगर्ने, दूरी कायम गर्ने, बारम्बार हात धुने, सफा गर्ने, यी काम पनि हामीले निरन्तर गर्नुपर्ने हुन्छ। हामीले कोरोना पछिको यो नयाँ युगमा हामीले बाँच्नलाई हामीले सिक्नुपर्छ। त्यो बाँच्न सिक्नको लागि निकै सस्तो छ। एउटा चाहिँ 10 रुपियाँको मास्कले हामीलाई बचाउँछ। त्यो हुँदा हामी सबैले भविष्यमा सङ्क्रमण धेरै बढ्यो भने राज्यले अन्य स्टेप चाहिँ लिनुपर्ने अवस्था आउन सक्छ र त्यो अवस्था नआओस् भन्नको लागि हामी हरेक जनताले सही तरिकाले हामीले मास्क प्रयोग गरौँ, भिडभाड नगरौँ। यदि मात्रै गऱ्यौँ भने पनि कोरोना सङ्क्रमण नियन्त्रणभित्र आउँछ। खुलापन त चाहिएकै छ, ठप्प भएर राज्य चल्न सक्दैन। यसलाई
खुलापन त चाहिएकै छ, तर खुलाउने कसरी? जसरी हिजो वातहुत्तै बन्द गरियो, अहिले त्यसै गरी एक्कासी खुल्ला गरिएको छ। न बन्द गर्दाखेरिको एकरूपता थियो, न खुल्ला गर्दाखेरि एकरूपता छ। हिजो 2 जना संक्रमित हुँदा पुरै देश बन्दाबन्दीको अवस्थामा पुग्यो। आज 50,000 भन्दा बढी मानिस, 400 भन्दा बढी मानिसहरू मृत्यु भइसकेका छन् र त्यस बेला चाहिँ खुल्ला गरिएको छ। मानिसको मनमा प्रश्न उठ्नु स्वाभाविक नै हो र घरबाट निस्किँदा हरेक मानिसले के म सुरक्षित हुन्छु भनेर प्रश्न गर्नु पनि स्वाभाविक नै हो। व्यापार एउटा कुरा, व्यवसाय अर्को कुरा। हिजोसम्म व्यापारीहरू भन्दै थिए कि हामीले पसल खोल्न पाएनौँ भनेर, आज भन्दैछन् पसल खोल्यौँ तर पसलमा किन्न आउने मान्छे भएनन् भनेर। हिजोसम्म यातायात व्यवसायीहरू भन्दै थिए कि हामीले व्यवसाय गर्न पाएनौँ भनेर, आज भन्दैछन् बसमा चढ्ने मानिसहरू भएनन् भनेर। त्यसैले मानिसको जात नै यस्तो हो कि ऊ एउटै कुरामा सन्तुष्ट रहन सक्दैन, एकै ठाउँमा आरामसँग बस्न पनि सक्दैन। त्यस्तो मानिसलाई सन्तुष्ट, सुरक्षित र खुसी पार्नुपर्नेछ राज्यले। त्यहाँनिर उसले अभिभावकीय भूमिका पनि निर्वाह गर्नु परेको छ। तर पछिल्ला दिनका उसका निर्णयहरू बडा दुविधाग्रस्त देखिएका छन्, जसले गर्दा मानिसहरू बुझिरहेका छैनन्, तर थुनिएर बसेको मानिस निस्किन पाउँदा खुसी चाहिँ व्यक्त गरिरहेका छन्। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।